हाम्रो गाडीको यात्रा पछिको पैदल यात्रा अलिक अगाडि छन् है, धेरै भन्न होइनको, एकदम म थाकिरहेको छु। थाक यस्तो झोला नि छ है, झोला नि अलिक ठुलै छ, त्यही भएर पनि थाकिरहेको, यता पनि साथीहरू रहेछ। गाडीले पनि रमाइलो डाँडामै छोडिहाल्यो, अनि कि रमाइलो हुँदैछ, सबै झोले तुम्बी बोकेर साथीहरू उकाल्दै लागिसके। हाम्रो मित्रले चाहिँ अर्ग्यानिक काँक्रा पनि ल्याउनु भएछ है, एकदम लोकल भनेर। गाह्रो छ हो राजा, हो नहिँडेको धेर भयो जस्तै हो, गाह्रो छ, झोला दुईपट्टि बोकिरहेको छ, के गर्नु यस्तै जिन्दगानी। हाम्रो पल्टन सकेर चाहिँ हामी दसैँ मनाउनु गाउँ आउँदैछौँ भनेर नमिल्ने जङ्गल मनाउनु चाहिँ अब होला, जङ्गलतिर छौँ त्यही भएर। अगाडि बिचल्ली बनाइदियो नि त यो ड्राइभरले, हेर्नु त कहिले नहिँडेको बाटो हिँडाएर, हेर्नु कुन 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 खोजमा पुऱ्यायो पुऱ्यायो हामीलाई त्यहाँ जिन्दगीले। थाम डाँडासम्म भनेर चाहिँ हाम्रो होइन पैसा लिएर, हामीलाई चाहिँ अलिकति तलतिरै थाम डाँडा त अझै पनि दुई घन्टा लाग्छ अरे हिँडेर, त्यति त अझै छोड्याएको छ, एकदम नरमाइलो लागिरहेको छ, खै के भन्नु, गाह्रो छ। टोलीहरू हेरौँ न, जङ्गल जै जङ्गल हिँडाएर गाडीले हामी तलै छोडिदियो नि त, धुरु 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 मात्रै सकिएन, तै पनि प्रयास गर्दैछौँ हामी, गाउँमा हुर्केको अलिअलि त हिँड्न सकिहालिन्छ। गाह्रो छ हौ गर्मी, त्यस्तै बाटो उकालो छ, जिन्दगीमा के गर्नु, उकालो चढ नचढी नहुने रहेछ। गाई चाहिँ झोला दुई दुईवटा भएर झन् गाह्रो भइरहेको छ। गाह्रो छ गाह्रो, त्यस्तै छ, तिमी बाटो चढ्दैछ भने त्यस्तै छ, गाह्रो छ बाटो, गाली छ बाटो, गाउँको केटाहरूसँग भेट भयो गाइस, अनि उकालो लाग्दैछ है, हामी चाहिँ काँडा कि के भन्ने उकालो, त्यो सब आमा झनै लडेर नाच्ने, हाम्रो गाउँको साथीहरू आउँदै रहेछ बाटोमा, भेट भयो फाइनल्ली गाइस, हामी थाम डाँडा आइपुग्यौँ है। यहाँसम्मको चाहिँ हामीले काउन्टरमा चाहिँ टिकट काटेको, हामीलाई बिल्कुल काउन्टरले चाहिँ झुकायो, अनि हामीलाई तल रमाइलो डाँडा है के त्यो डाँडामै उतारिदियो, त्यही भएर सम्म हिँड्नलाई चाहिँ लगभग डेढ घन्टा लाग्यो हामीलाई, एकदम दुःख लाग्यो, टोलीहरू छौँ हामी, यात्रा एकदम कष्टपूर्ण छ, बसिरहेको त्यस्तै गाइस। अब फेरि हामी थाम डाँडाबाट चाहिँ लुक्ला तर्फ लाग्दैछौँ है, त्यो लागि हाम्रो मित्रहरू चाहिँ हिँड्दा हिँड्दा थाकिसके, त्यही भएर छोटो ब्रेकको लागि यहाँनिर बिसाउँदैछन्, त्यो चाहिँ हाम्रो लगेज है गाइस, त्यस्तो बोकेर हामी चाहिँ एकदम गालीबाट हिँडिरहेको छौँ। उकालो हामी चढ्दैछौँ है, चढ्दैछौँ गर्नु, जिन्दगीमा गाडीले छोडिहाल्यो होइन, हिँडेर सकिएन, रमाइलो भइरहेको छ, यसरी हिँड्नु परिरहेछ। हामी यो नयाँ रोडमा हिँड्ने चाहिँ भएको थियो, आज हिँड्न पाइयो, खुसी लागिरहेको छ।
कस्तो डेन्जर छ त्यो हामी पहाड परेर बनाएको हामीलादेखि पहिला जाने बाटो पहिला चाहिँ यहाँ लाम्मे थियो सानो बाटो थियो अहिले चाहिँ रोडले गर्दाखेरि एकदम ठुलो छ विकास भइरहेको छ बिस्तारो यो चाहिँ डाँडोदेखि पैयाँ लाग्दैछ मैले आजको हाम्रो यात्रा यहाँ चाहिँ रोड आएर छ अहिले चाहिँ रोड आएर अलिकति सहज भइरहेको छ है यतातिर चाहिँ गाडी चाहिँ अहिले नचल्दो है तर पनि भिड पाखालाई चाहिँ खोरेर रोड चाहिँ एकदम राम्रो बनाएको छ रोड चाहिँ एकदम राम्रो बनाएको छ यहाँबाट उँदो गयो भने चाहिँ लगभग बाँचिँदैन जस्तो छ है भाइ गाह्रो छ चौबा रोड चाहिँ यो पैयाँभन्दा उल्लो यो माथि माथि यो मनबाट आउँदै बाटोमा चाहिँ ठ्याक्कै पुरा रहेछ एकदम कच्चपले बनाएर तर यहाँभन्दा उयो चाहिँ गयो भने जाँचिन छ भन्ने चाहिँ आँसु रहेछ एकदम भेर रहेछ यहीसम्म भेर भेर पनि देखाउने कोसिस गर्छु आमामा यस्तो रहेछ तल्लो तल्लो यो पैयाँभन्दा उल्लो पाङ्गोमबाट आउने पाङ्गोमबाट आउँदाखेरि निस्किने ठ्याक्कै भेट हुने बाटो यता जुबिङबाट आउने बाटोमा चाहिँ ठ्याक्कै कुराको रहेछ अहिलेको रोड चाहिँ यस्तो भिरपाखा परेर चाहिँ रोड बनाएको यो रोड चाहिँ कहाँको भन्दाखेरि चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका है जाने रोड हो यो चाहिँ अहिले खुम्बु पासाङ लामो गाउँपालिका एक नम्बर रोड हो रोड चाहिँ फाइनल्ली यहाँसम्म मात्रै आएको अब यो पछि चाहिँ पहिलाकै पुरानो बाटो हुन्छ त्यहाँबाट त अब यसरी छेउबास हुँदै उक्ला जानुपर्ने यहाँ एउटा मेसिन नै रहेछ जस काम अहिले चाहिँ रोकिएको रहेछ बाटोको चाहिँ हिँड्नुपर्ने हुन्छ है रोड चाहिँ यसरी बनाएर पहाड भनेर अझै पुरानै बाटो सुरु भयो है यो पहिलाको बाटो हो यो रोड सकिसकेपछि यस खनि के भन्छ अरे अब निर्माण भइसकेको रोड सकेपछि चाहिँ यो हल्का छ बाटो पहिला यस्तै थियो परतिर पनि यस्तै थियो परतिर पनि है एक खालको बाटो थियो उता चाहिँ रोड बनिसकेको छ अब यता पनि बिस्तारो बन्दैछ यो रोड चाहिँ लुक्लासम्मको लागि चाहिँ सुरु गरिएको हो यो चाहिँ पैयाँ आइपुगेँ यात्रा निरन्तर छ अहिले चाहिँ हामी छौबास आइपुगेको छ
खुसी छ।